नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद। यसरी जनमानसले तपाईँलाई स्वागत गरिरहेछ, तपाईँलाई कस्तो भइरहेको छ? अहिले जनताको साथ पाइरहनु भएको छ? म हिजो पनि हाँस पोसाएको 10 वर्ष गाउँ विकासको अध्यक्ष हुँ। अहिले पनि ती दलबाट साथीलाई सोध्नुहोस्, त्यहाँको जनतालाई सोध्नुहोस्, 1 रुपियाँ बेहोजी निक्लेर हाम्रा टिममा 1 रुपियाँ कसैले पनि तर माथि गरेर म खासमा के अरे आफू मेयर हुने आकाङ्क्षा राखेको छु। पार्टीले मलाई कन्भिन्स गरिसकेपछि इझरी नगरपालिकामा अनेकौँ खालका विकृतिहरू छन्, विकृतिहरू छन्, भ्रष्टाचार छन्, त्यो विकृति तपाईँबाट मात्रै सम्भव छ भनेर कन्भिन्स गरेर म मात्रै उम्मेदवारको लागि तयार भएँ। जब पार्टीले टिकट दिइसकेपछि मलाई सोधिआएको थियो, किन भन्दाखेरि एमालेको वर्चस्व रहेको इटहरी उपमहानगरपालिकामा हाम्रै मेयर सर्वोज सावर, हाम्रै मेयर प्रमोद श्रेष्ठले नियुक्त गरेका कर्मचारीहरू जब जनप्रतिनिधि भइसकेपछि जो छाडे उनीहरूले यस्तो गनाए कि पार्टीको साथमा समेत नराम्रो गरिकन थप्पा लाग्ने। त्यसैले मैले भनेको थिएँ चुनाव ताका पनि कि पहिला त कर्मचारीलाई सुध्रिने मौका दिनेछ, नसुध्रिएपछि उनीहरूले र मैले यो काम गर्नेवाला थिएँ र बिचैमा षड्यन्त्र एउटा सिएफएलका घटना घटाइयो, जसले गर्दाखेरि हाम्रो कारवाही हाम्रो एक्सन जतातिर ध्यान जानुपर्ने हो अन्तैमा हामीले 1.5 वर्ष अलमन मिल्छ। अब हाम्रो अर्जुन दृष्टि भनेको चाहिँ भ्रष्टाचार मुक्त इटहरी प्रशासन सञ्चालन गर्ने हो। कुनै पनि सेवाग्राहीसँग कुनै पनि योजना सञ्चालन गर्दाखेरि 1 रुपियाँ कमिसन लिने छैन, 1 रुपियाँ पनि कुनै कर्मचारीले खान पाउने छैन। हामीले भनेका छौँ कि 80 घन्टाभन्दा बढी महिनामा काम गर्नेलाई 50% इन्सेन्टिभ दिन सकिँदैछ। अहिले खरदारको पनि 28,000 जति तलब हुँदैछ, इन्सेन्टिभ दिँदाखेरि त्यो 42,000 4-5,000 खाजा खर्च, पोसाक खर्च अनि त्यो सबै गर्दाखेरि झन्डै 40,000 पुग्छ, 40-50,000 हुँदा पनि अब पनि उनको घर परिवार गुजारा चल्दैन, पोसाउँदैन भने प्लिज तपाईँहरू जाने छोड्नुहोस्, व्यापार गर्नु सक्नुहोस्। तपाईँले पत्रकारलाई भनेको चाहिँ राम्रो कुरा भयो, अनेकौँ सङ्घ छ यहाँ, अनेकौँ युनियन छ, कर्मचारीहरूको पनि युनियन छन्। कसैले अलिकति चोला चलायो कि कोही भ्रष्ट छ भने कारवाही गर्न खोजियो कि अनि युनियन सङ्गठित भइहाल्ने। एकपल्ट देख्नुको तेल ट्याङ्कर ड्राइभरहरू तेल चोर्न पाउनुपर्छ भनेर आन्दोलन गरे अनि हाम्रै के अरे कर्मचारी इटहरीको एउटालाई कारवाही गर्न खोज्यो। अब के अरे कर्मचारीलाई कुटिया पनि छैन, यसो के अरे सतर्क मात्रै गरेको अनि के अरे पत्रकार बोलाउने अथवा तथानाम गर्ने युनियनको बैठक बस्ने अनि के अरे कर्मचारी कुट्ने मेयर मुर्दाबाद भन्ने त्यो आन्दोलन यदि के अरे गेट बाहिर गेटसम्म त आयो, चोकसम्म आएको भए देखिरहनु भएको छ। यो के अरे जो जनता प्रताडित छन् ती जनताले उनीहरूलाई ढुङ्गाले हान्ने थिए, उनीहरूलाई कालो मुसो दल्ने थिए, टिम ठटाएर खेल्ने थिए, यो मेरो आत्मविश्वास हो। मलाई सबै नगरवासीहरूको साथ सोचाइन्छ, मैले कुनै पत्रकारहरूलाई कुनै पनि के अरे कर्मचारीको मनमा ठेस पुर्याउने मेरो उद्देश्य होइन। एक मात्रै सङ्कल्प के छ भने भ्रष्टाचार रहित नगरपालिका कसरी सञ्चालन गर्ने, यो मेरो दृढ सङ्कल्प हो, यो मेरो विश्वास प्रति। यो अभियानमा अब कसले साथ दियोस् पत्रकारले, सबैको साथ चाहिन्छ, माहौल बिग्रेको छ नि, सत्य असत्यको लडाइँ कुरुक्षेत्रमा भएको थियो, सत्यको पक्षमा पाण्डव थिए, असत्यको पक्षमा कौरव थिए, भीषण लडाइँ भएको थियो, अन्तत सत्यको जित भएको थियो। त्यसै कारण यो भ्रष्टाचार अभियानमा यो के अरे मेयरको कुनै मात्रै अभियान होइन, यो सम्पूर्ण इटहरी नगरवासीको अभियान हो। त्यसको नेतृत्व जनप्रतिनिधिको हैसियतमा मेयरको हैसियतमा मैले मात्रै गरेको हो, त्यस कारण यो हामी इटहरीवासीको साझा अभियान। सबै कर्मचारी भन्न मिल्दैन सर, होइन सर, केही कर्मचारी केही पनि अझै सच्चिने मौका दिएको छैन। म किसानको छोरा हो, कहाँ दुलो परेको छ, के गरेको छ, राम्रो टाल्न जान्दछु, आलीमा दुला पार्ने मुसा छन् कि गङ्गटा छन् कि गोही छन् कि सर्प छन्, सुङ्गी सुङ्गी निकाल्ने छु र तिनीहरूलाई के छ भने कारवाही गर्नेछु। भ्रष्टाचार विरोधी अभियानमा तपाईँको साथ एकदम, म किसानको छोरो हो, दुला दुली पार्ने यो के अरे पानी कहाँबाट चुहिन्छ
यो गङ्गटा गोही सर्प को छन्,